नमस्ते सबैजनालाई। आज मैले वर्क एनर्जी एन्ड थ्योरमको एउटा भिडियो ल्याएको छु है। यो हाम्रो सेकेन्ड लास्ट च्याप्टर हुनेछ। अर्को एउटा कन्सेप्ट पनि बाँकी छ, यही वर्क एनर्जी एन्ड पावरको। त्यो म पछि बनाइदिउँला भिडियो। अहिलेको लागि हामी यो वर्क एनर्जी एन्ड थ्योरम भनेको के हो नि बुझौँ है त। यसले के भन्छ त, राम्ररी ध्यान दिएर हेरौँ है। मानिलिउँ मैले एउटा अब्जेक्ट लिएँ अरे होइन, मैले अब्जेक्ट लिएँ अरे। यो अब्जेक्टमा चाहिँ मैले एफ फोर्स लाएर चाहिँ यहाँसम्म पुर्याइदिएँ अरे मानिलिउँ। भनेपछि यसले एउटा सर्टेन टाइप अफ वर्क डन गर्छ नि, हो कि न। मैले वर्क डन भन्यो है, यसले सर्टेन खालको एउटा वर्क डन गर्छ नि, हो कि न। किनभने मैले फोर्स लगाएको छु अनि फोर्सकै डिरेक्सनमा यो अब्जेक्ट मुभ भइरहेछ। यो डिरेक्सनमा फोर्स लगाएको छु, यही डिरेक्सनमा चाहिँ यो बडी चाहिँ मुभ भएर यहाँदेखि यहाँसम्म गयो, हो कि न। भनेपछि यसले त एउटा सर्टेन टाइप अफ वर्क गर्छ नि, हो कि न। सर्टेन वर्क गर्छ नि हो। त्यो सर्टेन वर्क चाहिँ काइनेटिक डिफ्रेन्ससँग इक्वल हुन्छ के भन्नाले यहाँ जे जति पनि वर्क भइरहेछ नि होइन, चाहे जस्तो सुकै फोर्सले होस् होइन, चाहे त्यो कन्जर्भेटिभ फोर्सले नै होस्, चाहे त्यो नन कन्जर्भेटिभ फोर्सले नै यो वर्क डन होस्, जेसुकै होस् के, त्यो चाहिँ केसँग बराबर हुन्छ? फाइनल काइनेटिक एनर्जी र इनिसियल काइनेटिक एनर्जीको डिफ्रेन्ससँग इक्वल हुन्छ क्या। बुझ्नुभयो नि। टोटल वर्क डन इज इक्वल टु फाइनल काइनेटिक एनर्जी माइनस इनिसियल काइनेटिक एनर्जी है त। यही भन्छ वर्क एनर्जी थ्योरमले। द वर्क डन बाई द फोर्स इज इक्वल टु द चेन्ज इन काइनेटिक एनर्जी के है। ल अब यसको डेरिभेसनतिर लागौँ। मैले यहाँ फोर्स लगाएको छु नि त, हो कि न। भनेपछि एफ इक्वल्स टु एमए हुन्छ नि। यो फोर्सको भ्याल्यु त एफ इक्वल्स टु एमए हो। ए भनेको एक्सेलरेसन, मास भनेको, एम भनेको मास भयो, यो अब्जेक्टको मास। भनेपछि अब यहाँ मैले के गर्छु भने नि, मल्टिप्लाइङ बोथ साइड बाई भी है, एमएभी। भी भनेको चाहिँ भेलोसिटी है, यो भेलोसिटी हो यो। ल भनेपछि एफ भी इक्वल्स टु यो एक्सप्रेसनलाई मैले डिभी बाई डिटी लेख्न सक्छु कि सक्दिनँ? चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम है त। यो त भी नै भयो। अनि यो भेलोसिटीलाई चाहिँ मैले डिएस बाई डिटी लेख्न सक्छु कि नै? अब यो एस भनेको चाहिँ के हो भन्छ होला? जस्ट भेलोसिटीको फर्मुला त हो नि, डिस्प्लेसमेन्ट बाई टाइम। डिस्प्लेसमेन्ट भन्नाले यो हो, यो बिचको डिस्टेन्स एस हो है। टाइम भन्नाले यहाँदेखि यहाँसम्म जानलाई कति टाइम लाग्यो त भनेको हो के। ल डिटी डिटी काटिहाल्छ, देखिरहेछ। ल ठिक छ। एफ इक्वल्स टु डिएस इक्वल्स टु एमभी डिभी हो। अब इन्टिग्रेसन गरिदिउँ, इन्टिग्रेटिङ बोथ साइड इन्टिग्रेट गऱ्यो भने के हुन्छ? एफ इक्वल्स टु डिएस इक्वल्स टु एमभी डिभी। अब हेर कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने भन्ने नि हुन्छ। अब हेर जब तिम्रो इनिसियल भेलोसिटी हुन्छ नि, जब यो स्टार्ट हुन लाग्छ नि, तब यसको डिस्प्लेसमेन्ट 0 हुन्छ क्या। बुझ्नुभयो नि। जस्ट स्टार्ट हुन लागेको भेलोसिटी हो क्या। त्यतिखेर त कुनै डिस्प्लेसमेन्ट त भएको हुँदैन। सो डिस्प्लेसमेन्टलाई 0 माने, यु हुँदाखेरिको डिस्प्लेसमेन्ट 0 छ। फाइनल भेलोसिटी हुँदाखेरि यसले एस डिस्प्लेसमेन्ट गर्न भ्याउँछ क्या। बुझ्नुभयो नि। जब यो फाइनल भेलोसिटीमा आउँछ नि यो अब्जेक्ट, तब यसले एस डिस्प्लेसमेन्ट गर्न भ्याउँछ क्या। बुझ्नुभयो नि। भी भेलोसिटीमा तिम्रो डिस्प्लेसमेन्ट एस हुन्छ भनेर बुझ्नु क्या है। ल भनेपछि यसको इन्टिग्रेसन के हुने भयो? एफ एस 0देखि एस एम भी स्क्वायर डिभाइडेड बाई 2। जस्ट इन्टिग्रेट मात्र गऱ्यो है, तिमीहरूलाई आउँछ यो गर्नु, बेसिक म्याथमेटिक्स हो। एफ अब अप्पर लिमिट माइनस लोवर लिमिट गरिदियो। एफएस एम
भी स्क्वायर माइनस यु स्क्वायर अप्पर लिमिट माइनस लोवर लिमिट लगाएको हो। अब एफएस भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको के हो? वर्क डन हो कि न? बच्चैदेखि पढ्दै आएको कुरा हो त्यो त। अब यो चिजलाई सेपरेट गरेर लेखौँ क्या, एमभी स्क्वायर माइनस एमयु स्क्वायर डिभाइडेड बाई 2 हो कि न? ल हेर त, एमभी स्क्वायर एमयु स्क्वायर दुइटै भेलोसिटी हो र यो के को इक्वेसन हो? यो त काइनेटिक एनर्जीको फर्मुला हो कि न? भनेपछि यो फाइनल भेलोसिटीको काइनेटिक एनर्जी हो भनेपछि यसलाई केइएफ लेख्न मिल्छ कि नै? अनि यो यसलाई चाहिँ मैले केइआई लेख्न मिल्छ कि नै? हेर त, मिल्छ नि, किनभने फाइनल काइनेटिक एनर्जी यो भयो, इनिसियल काइनेटिक एनर्जी यो भयो। सो यो चिजलाई मैले डब्लु इक्वल्स टु डेल्टा केई भनेर लेख्न सक्छु क्या है। ल यही हो वर्क एनर्जी थ्योरम भनेको। यदि केही बुझ्नु भएको छैन भने कमेन्ट बक्स तपाईँकै लागि हो तल है, कमेन्टमा चाहिँ के बुझेन भनेर चाहिँ लेख्नु होला है। ल ठिक छ, वर्क एनर्जी थ्योरम यति नै हो। ल बाई बाई, पढ्दै गर्नु होला।